हेलो भन्नु भाइ, तिमी कहाँ छौ यार? मेरो घरमा एकदम इम्पोर्टेन्ट काम पऱ्यो यार, छिट्टो आउनु पऱ्यो क्या। ल ल हेलो कुन भाइ, तिमी कहाँ छौ यार? हेर न, मेरो घरमा एकदम इम्पोर्टेन्ट काम पऱ्यो यार, एकैछिनमा आउनु पऱ्यो क्या तिमी। ल ल छिट्टो आऊ ल। ल ल के भएछ यार? प्रवीण भाइले फोन गर्दै आत्तिँदै फोन गरेको थियो यार, के भएछ यार? त्यही त यार, मलाई पनि आत्तिँदै फोन गरिरहेको थियो क्या। के चाहिँ भयो क्या त्यस्तो? किन गर्यो त्यसरी? के हो भाइ, किन त्यसरी आत्तिँदै फोन गरेको? के काम पर्छ त्यस्तो? किनभने एउटा गम्भीर कुरो छ है, मजा सुन्नु है त। ल कस्तो गम्भीर हो, के हो कुरा त्यस्तो भन त हामीलाई पनि। हाम्रो बाख्राले त दुइटा पार्टी त माइन हो नि यार। के अनि हाम्रो बिगौती खाना बोलाएको? ए यस्तो सानो सानो कुराहरूमा म अल्झी राख्दिनँ, हिँडेको घर पक्नुहोस् न पक्नु। यहाँ मेन कुरो त भन्नु बाँकी नै छ नि, कहाँ हिँडेको गो? बाख्राको पाठी त तिम्रो अन्नसँग मिल्छ र बोलाएको त। आम्मा हो, सिधै तिमीले मलाई बाख्राको पोइ भन्न खोजेको? ठिक छ, म टोइलेट आयो गएको। तर पिके भाइ, यो अमृत पनि बोका भन्दा कहाँ कम छ र, मलाई थाहा छ नि। त्यही भएर त मैले अनुहारलाई डिस हानिदिएको त अनि हो र। के भएर पेट दुख्यो यार, म एकछिन टोइलेट पुगेर आउँछु ल पिके भाइ। किटो हामी पनि मिलेर टिकटक बनाउँ न। टिकटक बनाएर मान्छे कहाँदेखि कहाँ पुग्दो रहेछ नि यार, भाइरल भएर। त्यही त है भाइ, मान्छेहरू भाइरल भएर कहाँ कहाँ पुग्दो रहेछ। मैले अस्ति भर्खर सुनेको पुलबाट खोइ खोलामै पुगेछ अरे। अब हामी तिनजना छौँ होइन, तिनजना मिलेर खतरा टिकटक बनाउनु पर्छ क्या। हामी मान्छेलाई हँसाउनु नसके पनि रुवाउन त पक्का सक्छौँ क्या केटा, सक्छौँ। टिकटक त बनाउने, तर फोन र नेट पो चाहिन्छ अरे त। कहाँबाट ल्याउने फोन र नेट चाहिँ? ए फोनको त टेन्सन नगर न केटा हो, फोनको त म व्यवस्था गर्छु कि। तर वाइफाई चाहिँ छिमेकीको चोर्नु पर्छ क्या राति। केटा हो, तिमीहरूको दाइले नि फोनको व्यवस्था गरिसक्यो क्या। अब यसले टिकटक बनाउने, टिकटक पुरै भाइरल हानिदिने हो क्या। अलि एक दिएर रननन पारिदिन्छु, यस्तो फोनले हुन्छ? ए यस्तो खालको फोन चाहिन्छ, यस्तो यस्तो। त्यही त यार, अब फोन त भएन। तर केही छैन केटा हो, म बेलुकी बेलुकी मम्मीको फोन चोरेर ल्याउँछु, त्यहीबाट बनाउला नि। तर भाडा चाहिँ दुईजना मिलेर 20 रुपियाँ दियो है मलाई फोनको। ए नाति, 20 रुपियाँ त दिइहाल्छु नि होइन भाइ, दिन्छु नि होइन, दिनै दिन्छ। A few moments later. फोर लाग्छ नचला सर, गन्दै पनि छुइनँ त, तेरो फोनै गनाउँदैन त मैले छुँदा। के एउटा फोनको लागि बाजी भइसक्यो केटा, बरु टिकटक बनाउनु है। ओ भाइ यहाँ आउट है भाइ, हाम्रो टिकटक बनाइदिनु। म त यार अब त भाइरल भइसकेँ, अब त सबले चिन्छ होला यार गाउँतिर पनि, अब म त सेलिब्रेटी भइसकेँ नि त। बुढोले चिने जस्तो छ तर टिकटकमा भाइरल भएको छ नि त। यो बुढोले त बोलाउँदैन त फेरि मलाई। हेलो सुटु, मलाई चिने नै क्या? चिनिनँ त बाबु मैले त। रामेरे हेर्नु न, चिन्नुहुन्छ क्या? चिन्नुहुन्छ होइन, चिनिनँ त हौ मैले त। तपाईँ कुन जमानाको मान्छे हो? यसो टिकटक सिकटक हेर्ने गर्नु क्या, यस्तो भाइरल मान्छेहरूलाई नचिनेर तपाईँ पनि के साह्रो हो यस्तो छ यार। हिजो त्यत्रो खतरा टिकटक बनाएको, त्यो बुढोले पनि चिनेन क्या मलाई। आ मलाई त्यसमा 200 भ्युज त आएको थियो नि, 200 भ्युज मलाई कति हो र? भाइरल हुनुको लागि त यसो चाक साक फलाउनु पर्छ, अलिक बडी सडी देखाएर पो हुन्छ त भाइरल त। केटीहरू हेर्दा कति भाइरल नहोला, केटीको जस्तो चाक फलाइदिएकै छु। लुकी लुकी वाइफाई चलाउनु पनि साह्रै गाह्रो हो, मान्छेले देख्छ कि भन।
अर्काको घरको वाइफाई चोरी चोरी चलाउँछस्? म चिनाउँछु म को तँलाई। आज तेरो खेल खतम। ब्रोइलर छिनाउने चक्कु होइन, खसी छिनाउनेले। एक्लै छुबाट रेपेको मलाई करा चिचिया को बोलाउनुहुन्छ बोला तेरो। कुकुर भन्दा पनि छिटो दौडिने बाघको जस्तो आवाज, ट्राइको सबको जस्तो ज्यान भएको, एकमात्र मेरो मिल्ने साथी बिर्खे। कुकुर जस्तो मात्र कुदेर हुँदैन बिर्खे। दिमागलाई इङ्ग्लिसमा के भन्छ? टेम्पोस भन्छ दाई, टेम्पोस भन्छ। टेम्पोस पनि ल्याउने गर। भगवान्।